artist pani Los Angeles bata aunu bhayo ani sanga sangai yo chalchitra kam garnu bhayo ani yo jes marfet bibin theme haru dekinchan sangeet ko diversity calico diversity mantra ko diversity by yo chalchitra ma dekinchan kasto lagira cha aile ekdam sundar cha man parcha अहिले हामी बानेश्वर चोकमा छौँ। गाडीहरू गुडिरहेको छ, मानिसहरूको आवत जावत बढिरहेको छ। तपाईँहरूले साइडमा देख्न सक्नुहुन्छ भित्तामा रङ्गीन आर्टहरू, र यो आर्टले धेरै कुराहरू बताउँछ। एकता नै शक्ति हो, युनिटी इज द पावर, र हामीले यहाँ पेन्टिङमा त्यो पनि देख्न सक्छौँ। केही दिन अगाडि मात्र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह र युएस राजदूतको भेटवार्ता भएको थियो। त्यो भेटवार्ता निकै भाइरल भएको थियो सोसल मिडियामा। र आज यो पेन्टिङ अवलोकन गर्नको लागि युएस एम्बेसडर डेन आर थोम्सन पनि आउनुभएको छ। काठमाडौँ महानगरपालिका युएस एम्बेसी र आर्ट अडियोको सहकार्यतामा यो बनेको सुन्दर पेन्टिङ तपाईँहरूलाई कस्तो लाग्यो? र तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तल हामीलाई कमेन्ट गरेर जानकारी गराइदिनु होला। र आजसम्म पनि हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब पनि गर्नुहोला। यो आर्टको बारेमा विस्तृत जानकारी पाउनको लागि तपाईँहरूले यहाँ क्युआर दिएको छ, यहाँ स्क्यान गरेर पनि तपाईँहरूले यो आर्टको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र तपाईँहरू पनि बानेश्वर चोकमा हुनुहुन्छ भने यहाँ आएर तपाईँहरूले यो आर्टको आनन्द लिन सक्नुहुन्छ। यहाँ तपाईँले म्युजिकको पनि देख्न सक्नुहुन्छ भने यहाँ मिथिला चित्रहरू पनि कोरिएको छ। र तपाईँहरू पनि बानेश्वर आएर यस स्थानमा आइसक्नु भएको छ भने पनि कमेन्ट गर्नुहोला। र बानेश्वर चोकमा अहिले यो आर्टले गर्दाखेरि धेरै भिडभाड पनि देख्न सक्छौँ, र यहाँ फोटो खिचाउनेको लाइन लामो छ। यो आर्टले पक्कै पनि बानेश्वरको सुन्दरतालाई अझै बढाएको छ। यस्तो आर्टहरू हरेक ठाउँमा हुनपर्छ भन्ने हाम्रो पनि मान्यता छ। 10-12 वर्ष अगाडि यसरी भित्तामा गरिने आर्टलाई निषेधित गरिएको थियो भने अहिले काठमाडौँ महानगरपालिकाले स्वीकृति दिइसकेपछि काठमाडौँका विभिन्न ठाउँहरूको भित्तामा यस्तै आर्टहरू हामीले देख्ने गरेका छौँ। तपाईँहरूलाई यो आर्ट कस्तो लाग्यो तल कमेन्ट भने पक्कै पनि गर्नुहोला। Get through once and we'll come back to the middle and we'll have to close the set. हजुरको परिचय? नमस्ते सबैजनालाई, मेरो नाम मनिषा शाह, मेरो घर चाहिँ सर्लाई, अनि म चाहिँ एज अ मोडर्न मिथिला आर्टिस्ट आफूले चाहिँ चिनाउन इच्छुक छु। कति वर्ष भयो हजुर चाहिँ यो सेक्टरमा लाग्नु भएको, यो लाइनमा लाग्नु भएको चाहिँ? हजुर, मलाई पेन्टिङ गर्न त इन्ट्रेस्ट बच्चैदेखि, अब सबै बच्चाको एउटा हुन्छ नि त इच्छा अनि इन्ट्रेस्ट पनि हुन्छ, मेरो पनि त्यस्तै थियो। तर यसमै अगाडि बढ्नु छ भन्ने मलाई थाहा थिएन, अनि मैले प्लस टू सकेपछि केही आर्टिस्ट सिनियर आर्टिस्टहरू नै हुनुहुन्छ होइन, उहाँहरूकै थ्रु अब फाइन आर्ट्स यस्तो यस्तो हुन्छ भनेर थाहा पाएँ। अनि काठमाडौँ आएर अब मैले ब्याचलर नै गरेँ ललित कला क्याम्पसबाट। सो मेरो भन्नुपर्दा मैले 4-5 वर्ष भनौँ न मिथिला आर्टलाई पेन्टिङलाई चाहिँ अगाडि इन्ट्रेस्ट गरेँ। पक्कै पनि जस्तो अहिले पछिल्लो समय चाहिँ एउटा भित्तामा एउटा वालमा चाहिँ आफ्नो दिमागमा इमेजिन गरेको चित्रलाई चाहिँ चित्रकलालाई चाहिँ देखाउन पाउनु नेपालीहरूको लागि एउटा यो गर्वको कुरा पनि हो। धेरैजना यो सेक्टरमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, अहिले आएर यो पछिल्लो समय बिचमा चाहिँ केही
पहिले चाहिँ चित्रकलालाई हस्तकलालाई चाहिँ अलिक त हेर्ने दृष्टिकोण सम्बन्धित निकायले सपोर्ट नगरेको साथ नदिएको स्थिति पनि थियो अहिले आएर चाहिँ सपोर्ट गरेको अवस्था पनि छ कतिपय ठाउँहरूमा है कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ लाइक पहिला हाम्रो अब मिथिला कलाकै कुरा गर्दा बिकज मैले मिथिला कला नै बनाएको होइन सो मिथिला कला भनेको एउटा जनकपुरकै एउटा भनौँ न नेपालकै एउटा ठुलो पुरानो कला हो नि त त्यसलाई चिनाउने नेपाललाई चिनाउने अनि पहिला जस्तो हाम्रो दिदी बहिनीहरूले आमाहरूले बनाउनुहुन्थ्यो होइन भित्तामा अनि त्यो चित्रकलालाई एउटा हुन्छ नि बाटो दिने काम भनेको अहिले पनि त्यस्तो खासै मैले हेरिरहेको छैन उहाँहरूले बनाउनु चाहिँ बनाउनुहुन्छ होइन तर त्यो लेभलको जति उहाँहरूले मेहनत गर्नुहुन्छ त्यो मेहनत जतिको उहाँले फल अहिलेसम्म पाउन सक्नु भएको छैन हजुर सम्बन्धित निकायले चाहिँ कसरी चाहिँ पोर्ट्रेट गर्दै हुन्थ्यो जस्तो लाग्छ लाइक हामीले अब कुनै पनि अब स्थानीय नै भनौँ होइन अनि त्यस्तो अब हाम्रो लाइक लेभल लोकल लेभलकै अरू मान्छेहरूले हामीलाई सपोर्ट गरिदिनु भयो भने होइन कुनै पनि प्रोजेक्ट आयो भने अब आर्टले भनेको धेरै कुरा बोल्छ नि त्यो चित्रले सो अब जसरी मैले जनकपुरमा चित्र बनाउँदा पनि मैले एउटा स्ट्रिट आर्ट नै बनाएको थिएँ होइन सो तिन चार वर्षदेखि त्यो चित्रकला कसैले नबिगारेको अहिले आएर स्थानीय जुन चुनाव भएको थियो त्यसमा चाहिँ गएर पोस्टर टालिदिने भनेको त्यो चाहिँ अलिक सुहाएन जस्तो लाग्छ मलाई सो त्योहरू कुरा ध्यानमा राखेर कुनै पनि आर्टको केही अब ओकेजन अरू केही फेस्टिभलहरू केही पनि हुन्छ भने त्यसमा अब लोकल स्तरीयको कलाकारहरूलाई एकजुट गरेर हामीले त्यस्तो उनीहरूलाई इन्करेज गर्ने टाइपको प्रोग्राम अर्गनाइज गरिदियो भने एकदमै ठुलो सपोर्ट हुन्छ होला पक्कै पनि तपाईँको पृष्ठभूमिमा चाहिँ मिथिला कलालाई हामीले देखिरहेका छौँ यो चाहिँ विशेष त जनकपुर धामतिर हामीले बढी मात्रामा देख्न पाउँछौँ त्यहाँका वालहरूमा होइन मिथिलालाई चाहिँ थोरै हामी यो चित्रको पनि थोरै तपाईँले चाहिँ वर्णन गरिदिनुहोस् न दर्शकहरूलाई है जाउँ न आउनुहोस् त भन्नुहोस् त यसको यो जस्तो चारजना हामीले यहाँ चाहिँ लेडिज नै भनौँ होइन उहाँ देखेका छौँ उहाँको बारेमा भन्नुहोस् न यो यसले चाहिँ के देखाउँछ के झल्काउँछ यो चाहिँ मिथिला कला त सबैलाई थाहा होला एक साइडबाट बनाउने हुन्छ त्यसको एनाटोमी छुट्टै हुन्छ होइन अब एउटै आँखा अनि उसको नाक चाहिँ चुचो भएको अनि धेरै गहनाहरू लगाएको होइन अनि मिथिला पेन्टिङमा जहिले पनि ब्राइट कलरहरू युज हुन्छ होइन जुन पनि आँखाले एकैचोटि एट्र्याक्ट गरोस् भन्नाले अनि त्यही भएर मैले यस्तो पेन्टिङ बनाएको यसमा चारवटा महिलाहरू चार थरीको एउटा छालाको रङ्गहरू छ नि त अनि त्यो छालाको रङ्गले पनि हाम्रो समाजमा जुन भेदभाव गरिन्छ त्यो नभएर होइन त्यो हामी एकजुट भएर एक समान भएर कुनै पनि मान्छेको मनबाट हामीले उसलाई जज गर्ने हो न कि लाइक उसको छालाको रङ्ग कालो छ भनेर हेप्ने अनि सेतो छ भने उसलाई अप्नाउने भन्ने यो दृष्टि चाहिँ नहुनुपर्ने जस्तो लाग्छ क्या मलाई पक्कै पनि यो चित्र यो कला यहाँ चाहिँ बनाउन कति टाइम लाग्यो हजुरहरूलाई यो मैले अस्ति स्टार्ट गरेको होइन अनि आज चाहिँ मैले यो सकाएँ यति चाहिँ कतिजनाको टिम हुनुहुन्थ्यो हजुर मैले चाहिँ अब हाम्रो मेरो कन्सेप्ट थियो होइन मैले पेन्टिङहरू गरेँ अनि फ्ल्याट कलरहरू पछाडि जुन हामीले अब हरियो आउनु छ भनेर यसरी गाइड गर्ने भोलन्टियर भाइ बहिनीहरू थियो अनि उनीहरूलाई भनेर अब हेल्प गर्यो अनि त्यही भएर जस्तो अब यो चित्रकला हस्तकला आर्टिस्ट बन्छु भनेर सानैदेखिबाट तपाईँले पनि आफूले पनि भन्नुभयो एउटा सपना हुन्छ मान्छेहरू होइन इमेजिन गरेको कुराहरू पेन्सिलले कपीमा कोर्ने बानी हुन्छ ती इन्ट्रेस्टिङ युवाहरू या भाइ बहिनीहरूलाई चाहिँ तपाईँको सन्देश के रहन्छ लाइक मलाई के लाग्छ भने तपाईँले अब गार्जियनले तिमी यो पढ त्यो साइन्स नै पढ्नुपर्छ कमर्स नै पढ्नुपर्छ अरू कुनै पनि फिल्ड पढ्नुपर्छ भनेर कसैलाई पनि भन्नु पर्दैन लाइक इफ मलाई इन्ट्रेस्ट भएको सब्जेक्ट म पढिरहेको छु भने कसैले करै गर्नु पर्दैन तिमीले यो गर्नै पर्छ भनेर म आफै पनि इन्ट्रेस्ट भएको सब्जेक्टलाई अगाडि कसरी डिफ्रेन्ट अब हुन्छ नि खोजबिन गरेर अनि म अगाडि पक्कै पनि बढ्छु अनि मेरो इन्ट्रेस्ट भएकोले म त्यो कहिले पनि मेरो लाइफमा त्यो कहिले पनि सकिँदैन होला जस्तो लाग्छ कि मेरो क्रिएटिभिटी चाहिँ हजुर हस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सो आई वुड लाइक टु वेलकम